जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरु गरौं प्रमुख समाचारका शीर्षकबाट। निर्वाचन आयोगले गरे उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान, 8000 उम्मेद्वारले लिए नाम फिर्ता। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थांशी श्रद्धा भक्तिका साथ मनाइयो। चुनावमा देशैभर इन्टरनेट सेवा बन्द हुने चेतावनी, सरकारले सहयोग नगरेको आइस्पानको गुनासो। युक्रेनसँगको युद्धका क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको रुसको दावी। पुटिनसँग वार्ताका लागि अझै पनि तयार रहेको प्रतिक्रिया। र नेपाल र टेस्ट राष्ट्र जिम्बाब्वे ए बीचको खेल स्थगित खेल रिजर्भ डेमा खेलाइने। अब समाचार विस्तारमा। निर्वाचन आयोगले देशभरका निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेको छ। शुक्रबार साँझ प्रकाशित अन्तिम नामावली अनुसार उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यही वैशाख 11 र 12 गते उम्मेद्वारी मनोनयन दर्ता गराएर मनोनयन फिर्ता नलिएका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको उहाँको भनाइ छ। राष्ट्रिय मान्यता प्राप्त 6 वटा राजनीतिक दलका उम्मेद्वारलाई मतपत्रको क्रम संख्या 1 देखि 6 सम्म कायम निर्वाचन चिन्ह प्रदान गरिएको छ। यस्तै राष्ट्रिय मान्यता प्राप्त नगरेका तर आयोगमा दर्ता भएका दलका उम्मेद्वारलाई सम्बन्धित पार्टीको निर्वाचन चिन्ह र स्वतन्त्र उम्मेद्वारलाई मतपत्रमा रहेको चिन्हबाट छान्न लगाएको छ भने स्वतन्त्र उम्मेद्वारका लागि भ्यागुतो, गुलाबको फूल, भुइँकटरदेखि खसीको टाउको, लौरी जस्ता निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचनका लागि 95,253 पुरुष र 57,967 महिला गरी कुल 1,53,220 जनाको उम्मेद्वारी परेकोमा 8,000 उम्मेद्वारले नाम फिर्ता लिएको पनि आयोगका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। हाम्रो आयोगबाट पूर्वनिर्धारित निर्वाचन कार्यक्रम अन्तर्गत 11 गतेबाट 17 गतेसम्म थियो। 11 र 12 उम्मेदवारी मनोनयनको दिन थियो भने 13 गते दाबी विरोधको कार्यक्रम थियो। त्यसपछि 14 र 15 गते दाबी विरोध र उजुरीमाथि छानबिन थियो र 16 गते हिजो नामावली फिर्ता दिने कार्यक्रम थियो र अब नामावली फिर्ता लिएर कायम रहेका उम्मेदवारहरूलाई आज निर्वाचन चिन्ह दिने कार्य भइरहेको छ। आज साँझ 5 बजेसम्म निर्वाचन चिन्ह वितरण हुन्छ। फिर्ता लिएको संख्या करिब 8,000 छ, 8,000 प्लस छ। अब 1,53,000 उम्मेदवारी करिब 1,53,000 परेको थियो भने त्यसमा 8,000 जति उम्मेदवारहरूले फिर्ता लिएका छन्। अब यसबाट 1,45,000 उम्मेदवार कायम हुने देखिन्छ। 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष, 6,743 वडा अध्यक्ष, सोही संख्यामा महिला सदस्य र दलित महिला सदस्य तथा 13,483 सदस्य गरी कुल 35,229 सदस्यका लागि वैशाख 30 गते निर्वाचन हुँदैछ। निर्वाचन पर्यवेक्षक समिति नेपालले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पर्यवेक्षण गर्ने भएको छ। यसको लागि समितिले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। शनिबार पत्रकार सम्मेलनको आयोजना गरेर समितिले स्थानीय तहको निर्वाचनको लागि आफ्नो संस्थाबाट 40 जिल्लामा 40 जना पर्यवेक्षकहरू लामो समयका लागि नियुक्त गरी परिचालन समेत गरिसकेको जनाएको हो। ईओसी नेपालका अध्यक्ष प्रदीप पोखरेलले 2070 सालमा संस्था स्थापना भएको उल्लेख गर्दै संविधान सभाको निर्वाचन र त्यसपछि भएका निर्वाचनमा पनि आफ्नो संस्थाले पर्यवेक्षणको भूमिका खेलेको बताउनुभयो।
उहाँले 77 जिल्लामध्ये 40 जिल्लामा लामो समयका पर्यवेक्षक पठाइसकेको जानकारी दिनुभयो। निर्वाचनमा सबै परीक्षण संस्थाका गरेर 20,000 पर्यवेक्षकहरू खटिने अनुमान रहेको उहाँले बताउनुभयो। अरूहरूले अरू ठाउँमा गर्नुहुन्छ, त्यसै गरिकन लगभग 20,000 पर्यवेक्षक चाहिँ सबै संस्थाको मिलाएर 20,000 पर्यवेक्षकहरू चाहिँ फिल्डमा हुन्छन् भन्ने अनुमान गरिएको छ। नभए पनि 10 देखि 15,000 त न्यूनतम हुन्छन्। त्यसले चाहिँ 753 वटा स्थानीय पालिकाहरूलाई चाहिँ कभर गर्छ र हाम्रो चाहिँ के छ भने एक अर्कासँग यसबाहेक हामीहरूले चाहिँ हाम्रो कार्यालयमा चाहिँ इन्फर्मेसन र चाहिँ डिसिमिनेसन डेस्क पनि राखेका हुन्छौँ। यी सबैसँग हाम्रो नेटवर्किङ हुन्छ एक अर्काको यी संस्थाहरूसँग र हामीहरूले पाएको इन्फर्मेसन एक अर्कालाई चाहिँ डिसेमिनेट गर्छौँ, सेयर गर्छौँ र यसरी चाहिँ हामीले अगाडि बढ्ने भएको हुनाले चाहिँ तपाईँको 753 वडामा लगभग धेरै संस्थाहरूको कुनै कुनै संस्थाहरूको मात्रै पुग्ला हैन, तर सबैको पुग्दैन। तर सबैको सहकार्य हुँदाखेरि हामीहरूले 753 वटै संस्थाहरूबाट चाहिँ इन्फर्मेसन गर्छौँ। निर्वाचनको क्रममा इओसी नेपालले विभिन्न क्षेत्र र विषयगत रूपमा आफ्नो ध्यान केन्द्रित गर्ने पनि जनाएको छ। इओसी नेपालले निर्वाचनको क्रममा निर्वाचनमा उम्मेदवारी चयनदेखि मत परिणामको घोषणासम्मका प्रक्रिया र गतिविधिहरू नियाल्ने जनाएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले चुनावी प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको छ। चुनावी प्रतिस्पर्धामा स्वस्थ संस्कृतिका लागि 7 प्रस्ताव अघि सार्दै महामन्त्री शर्माले सबै दलहरू निर्वाचनमा सहभागी भएका बेला चुनावी प्रचार अभियानलाई संयमित र मैत्रीपूर्ण ढंगले अगाडि बढाउन आग्रह गर्नुभएको हो। हरेक दलले विगतमा गरेका गल्ती कमी कमजोरीका बारेमा जनता समक्ष आत्मालोचना गर्नुपर्ने र यसलाई नदोहोर्याउने प्रतिबद्धता जनाउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले आपसमा गाली नगरी स्वस्थ र तथ्यपूर्ण आलोचना गर्न तथा निर्वाचनलाई स्वास्थ्य बनाउनका लागि सहकार्य गर्न आह्वान गर्नुभएको छ। शर्माले आचार संहिताको पूर्ण पालना गर्न र अरूलाई पनि पालनाका लागि प्रेरित गर्न आग्रह गर्नुभयो। त्योभन्दा अघि के गरौँ भने विनम्रतापूर्वक हामीले विगतमा पालै पिलो सरकार चलाउँदै गर्दा स्थानीय तल चलाउँदै गर्दा जे जस्ता कमजोरीहरू गरेका छौँ त्यो कमजोरीलाई आत्मसात गरौँ, आत्मआलोचना गरौँ, त्यसलाई नदोर्याउने भन्ने सङ्कल्प पनि गरौँ, प्रतिबद्धता पनि गरौँ। तेस्रो चाहिँ आलोचना गरौँ एक आपसलाई, तर स्वस्थ आलोचना गरौँ, तथ्यपूर्ण आलोचना गरौँ, आपसलाई गाली नगरौँ। आपसलाई गाली गरिराखेर राजनीतिभन्दा पर रहेको युवकले राजनीतिलाई नकारात्मक कोणले हेर्न सक्छ, तर प्रेमपूर्ण प्रतिस्पर्धा गर्यो भने पर रहेको युवकले राजनीतिप्रति आकर्षण बढेको अनुभूति आफूसँग गर्न सक्छ। चौथो कुरो, निर्वाचनमा जाँदा हामी यो पनि गर्छौँ त्यो पनि गर्छौँ, सबै कुरा गर्छौँ भन्छौँ। 46 सालपछिका जति चुनाव भए त्यस बेलादेखि अहिलेसम्म राखिएका सबै कुरा पुरा भएका हुँदा हुन् त यो देश अहिले संसारको सबैभन्दा समृद्ध देश भइसक्थ्यो। तर सत्य तथ्य के प्रमाणित भयो भने हामीले सक्ने भन्दा नसक्ने सपना पनि देखाएछौँ। त्यसैले यो निर्वाचनमा मेरो अपिल छ, जनतालाई धेरै सपना नदेखाउँ, धेरै सपना देखाउने, पुरा गर्न नसक्ने अनि जनतालाई निराश बनाउने गलत प्रवृत्ति चाहिँ अब अन्त्य गरौँ। यो 5 वर्षका लागि चुनाव हुँदैछ। 5 वर्षमा के गर्न सकिन्छ, 5 वर्षमा के गर्न जरुरी छ, यही सोचौँ, यही बोलौँ, यही लेखौँ र यसैलाई पुरा गर्ने सङ्कल्प गरौँ। यो मेरो 5औं प्रस्ताव। चौथो प्रस्ताव, 5औं आचार संहिता बनेको छ नि, हामी सबैले सहमत भएर त्यसमा एउटा प्रश्न उठाउने ठाउँ छ। अभिव्यक्ति स्वतन्त्रतालाई पनि असर पुग्यो कि भनेर उठेको प्रश्न छ। सामाजिक सञ्जालबाट लेख्न बोल्न पनि नपाउने भन्यो भने अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ। त्यो बुँदालाई छोडिराखेर बाँकी आचार संहिता पालना गर्ने सन्दर्भमा हामी सबै साझा ढङ्गले सहमत बनौँ, अरूलाई पनि पालना गर्नलाई प्रेरित गरौँ। उहाँले मतगणनामा जिम्मेवार बन्न र मत परिणामलाई हार्दिक ढङ्गले स्वीकार गर्न पनि आग्रह गर्नुभएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले एकीकृत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कांग्रेसमै प्रवेश गर्न सुझाव दिएका छन्।
माओवादी केन्द्रले स्थानीय चुनावमा कांग्रेसकै घोषणापत्र बोकेर हिँडिरहेको भन्दै उनले कांग्रेसमै समाहित हुन सुझाव दिएका हुन्। माओवादीसँग चुनावी एजेन्डा छैन, कांग्रेसको घोषणापत्र बोकेर हिँडिरहेको छ उनले भने। अब कांग्रेसमै छिरे हुन्छ, हामी सामना गर्न तयार छौं। उनले चुनाव सार्न सत्ता गठबन्धनले प्रयास गरे पनि एमाले त्यसो हुन नदिएको दावी गरे। पोखरा महानगरको एमाले प्रतिबद्धता पत्र घोषणापछि उनले माधव नेपाल लगायत कम्युनिष्ट नेताहरूसँग राजनीतिक एजेन्डा नभएकोले सन्यास लिन आग्रह गरे। माता तीर्थ औँसी शनिबार श्रद्धा भक्तिका साथ मनाइएको छ। यस दिन छोराछोरीले आफ्नै आमालाई राम्रा राम्रा लुगा दिने र मिठा मिठा खानेकुरा खान दिएर आशीर्वाद थाप्ने चलन छ। हरेक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा आमाको मुख हेर्ने पर्व मनाइन्छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड दिएर सम्झने गर्छन्। जननी जन्मभूमिश्चु स्वर्गदपि गरिएसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला हुन् भनी शास्त्रमा उल्लेख गरिएको छ। यस अवसरमा काठमाडौँको चन्द्रगिरी नगरपालिकामा रहेको माता तीर्थमा मेला लागेको छ। मेला भर्न हजारौंको संख्यामा भक्तजनहरू माता तीर्थ पुगेका थिए। जनश्रुति अनुसार पहिले माता तीर्थमा गोठालाहरूले गाई वस्तुहरू चराउने मैदान थियो। उक्त स्थानमा आमा हुने गोठालाले फालेको रोटीको टुक्रा भने हराएनन्। आमा नहुने गोठालाहरूले फ्याँकेका रोटीका टुक्रा मात्रै हराए। उक्त दिन वैशाख कृष्ण पक्ष औँसी थियो। यो कुरा अरू गाउँलेहरूले पनि थाहा पाए। गाउँलेहरूले उक्त दिन मृत्यु भइसकेका आमाले छोराछोरीले दिएका चीज खाँदा रहेछन् भन्ने विश्वास गरे। हरेक वर्ष उक्त औँसीका दिन माता तीर्थको चौरमा आमाको मृत्यु भइसकेकाहरूले विभिन्न मिष्टान्न भोजन लगी चढाउन थाले। पछि त्यहाँ एउटा कुण्ड समेत बनाइयो र माता तीर्थका नामले प्रचलनमा ल्याइएको संस्कृतिविदहरूको भनाइ छ। आमा प्रतिको श्रद्धा स्वरूप माता तीर्थमा साझा आमाको मूर्ति समेत स्थापना गरिएको छ। इन्टरनेट सेवा प्रदायकहरूको छाता संगठन इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले अर्को हप्तादेखि नेपालभर इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको छ। इन्टरनेट खरिद गरे बापत विदेशी कम्पनीलाई रकम तिर्नको लागि सरकारले असहयोग गरेका कारण पालिका चुनावको बेला इन्टरनेट बन्द हुन सक्ने आइस्पानले चेतावनी दिएको हो। राज्यका निकायहरू नै इन्टरनेट बन्द गराउने उद्देश्यका साथ निरन्तर लागिरहेको आभास हामीलाई भएको छ, किनभने विगत 6 महिनादेखि इन्टरनेट र निजी क्षेत्रलाई सिध्याउने किसिमका गतिविधिको निरन्तरता राज्य र राज्यका निकायबाट भइरहेको छ। निजी क्षेत्रको अस्तित्व तथा लगानीलाई दुरुत्साहित गरी सिध्याउन खोज्ने प्रवृत्तिको विरोध गर्दै चुनावको समयमा इन्टरनेट बन्द हुन गएमा यसको सम्पूर्ण जिम्मेवारी सरकारले लिनै पर्नेछ, आइस्पानले विज्ञप्तिमा भनेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले टाटा, एयरटेल, सिफी लगायत कम्पनीलाई भुक्तानीका लागि विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेकाले 6 महिनादेखि भुक्तानी गर्न नसक्दा आगामी हप्तादेखि देशभर इन्टरनेट बन्द हुने स्थिति आएको आइस्पानको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियतवश अत्यावश्यक इन्टरनेट सेवा बन्द गर्न विदेशी मुद्रा सिफारिस रोकेको जस्तो देखिएको आइस्पानको आरोप छ। जी नेपाल न्यूजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। निर्वाचन आयोगले गरे उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान, 8000 उम्मेद्वारले लिए नाम फिर्ता। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थ औँसी श्रद्धा भक्तिका साथ मनाइयो। चुनावमा देशैभर इन्टरनेट सेवा बन्द हुने चेतावनी, सरकारले सहयोग नगरेको आइस्पानको गुनासो। युक्रेनसँगको युद्धका क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको रुसको दावी। पुटिनसँग वार्ताका लागि अझै पनि तयार रहेको प्रतिक्रिया।
र नेपाल र टेस्ट राष्ट्र जिम्बाब्वे ए बीचको खेल स्थगित खेल रिजर्भ डेमा खेलाइने। विश्राम पश्चात अब बाँकी समाचार। नेपालमा थप 5 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1066 पीसीआर परीक्षणका क्रममा 4 जना र 1148 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना पुष्टि भएको हो। शनिबार कोरोनाका कारण कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 11,951 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 17 जना कोरोना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,629 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 230 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले वैशाख 30 गते स्थानीय निर्वाचनको घोषणा गरेपछि राजनीति दलहरूमा आफ्नो पार्टीलाई जनताको बीचमा स्थापित गर्नका लागि विभिन्न कार्यक्रम आयोजना गर्दै जनताको घर दैलो कार्यक्रममा व्यस्त छन्। गत स्थानीय निर्वाचनमा चुनिएका जनप्रतिनिधिहरू फेरि जनतालाई आश्वासन दिनका लागि जनताका घर दैलोमा पुगेका छन्। सर्लाहीका जनताहरू आफ्नो दुःख सुखमा साथ दिने प्रतिनिधिको खोजीमा छन्। जनता समाजवादी पार्टीले सर्लाही जिल्ला अन्तर्गत बलरा नगरपालिकाको विकास, शिक्षा, स्वास्थ्य, पर्यटन, सीमा व्यवस्थापन, सुरक्षा, सुशासन, सामाजिक सद्भावका साथै नमुना नगरपालिका विकासका निम्ति पूर्व सिडिओ, पूर्व नापी विभागका निर्देशक तथा समाजसेवी नागेन्द्र झालाई मेयरको रूपमा प्रस्तुत गरेको छ। बुध एयरको एउटा विमान ठूलो दुर्घटना हुनबाट जोगिएको छ। भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज दिउँसो काठमाडौँ उड्नु अघि बुद्ध एयरको जहाजको अगाडिको टायर जहाज धावन मार्गमा गुड्ने क्रममा पञ्चर भएको हो। विमानस्थलमा कार्यरत प्रहरीका अनुसार विमान उड्ने तयारीमा रहेका बेला अगाडिको टायर पञ्चर भएको हो। उक्त जहाजमा चालक दलका सदस्य सहित 70 जना थिए। अहिले टायर पञ्चर भएको जहाज धावन मार्गमै रहेकाले त्यहाँको उडान र अवतरण अवरुद्ध भएको छ। उड्नुपर्ने जहाज उड्न सकेको छैन भने त्यहाँ अवतरण हुने जहाजलाई पनि अन्यत्र विमानस्थलतर्फ डाइभर्ट गरिएको विमानस्थल स्रोतले जनाएको छ। विमानका यात्रुहरू सकुशल रहेको विमानस्थलले जनाएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा गैराती आएको बाढीले बगाएर एक बालिकाको ज्यान गएको छ। भूमिका स्थान नगरपालिका वडा नम्बर 1 ढाका बाङको बेसारी खोलामा आएको बाढीले बगाएर 8 वर्षीय बालिका शिवानी घरतीको ज्यान गएको हो। प्युठान मल्ल रानी गाउँपालिका 2 की शिवानी आफ्नै दिदीको घर ढाका बाङ आउने क्रममा खोलाले बगाएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक अम्बर बहादुर थापाले बताउनुभयो। खोजी गर्दै जाँदा आज बिहान मृत अवस्थामा शव फेला परेको प्रहरी नायब उपरीक्षक थापाको भनाइ छ। उहाँका अनुसार अहिले सबलाई पोस्टमार्टमका लागि प्युठान अस्पतालमा पठाएको छ। यस्तै बाढीले 5 घरमा क्षति पुर्याएको छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 शीतल बजारमा आज बसको ठक्करबाट स्कुटर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा स्कुटर चालक गोरेखा आपिपलका 30 वर्षीय विक्रम थापा मगर रहेका छन्। उनको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय बेनीघाटले जनाएको छ। आज बिहान पौने 10 बजे दाङबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 925 नम्बरको बसले विपरीत दिशातर्फ जाँदै गरेको प्रदेश 30201 प 3985 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुवै सवारी साधन र बस चालकलाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय बेनीघाटले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँगको युद्धका क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको रुसले दावी गरेको छ। रुसका विदेश मन्त्री सर्गेई लाभ्रोभले गएको फेब्रुअरी 24 यता युक्रेनबाट 10 लाख मानिसलाई उद्धार गरिएको दावी गर्नुभएको हो। रुसले युक्रेनी नागरिकलाई इच्छा विपरीत सीमा पारी लगिरहेको युक्रेनको आरोप छ। चिनिया सरकारी सञ्चार माध्यमसँगको अन्तर्वार्तामा विदेश मन्त्री लाभ्रोभले उद्धार गरेका मध्ये 1,20,000 विदेशी नागरिक रहेको बताउनु भएको छ।
उहाँले युक्रेनसँगको द्वन्द्वको समाधान वार्ता मार्फत खोज्ने प्रयासमा पश्चिमी सैनिक गठबन्धन नेटो बाधक रहेको आरोप पनि लगाउनु भएको छ। तर युक्रेनी राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले आफू रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ताका लागि अझै पनि तयार रहेको प्रतिक्रिया दिनुभएको छ। अब खेल समाचार। नेपाल र टेस्ट राष्ट्र जिम्बाब्वे एबीचको खेल स्थगित भएको छ। 3 खेलको एक दिवसीय सिरिज अन्तर्गतको आज हुने भनिएको पहिलो खेल वर्षाका कारण स्थगित भएको हो। शुक्रबार रातिदेखि नै परेको वर्षाका कारण खेल टस नै नभई स्थगित भएको हो। स्थगित खेल रिजर्भ डेमा खेलाइने नेपाल क्रिकेट संघले जनाएको छ। आईसीसी विश्वकप लीग 2 अन्तर्गतको ओमान र अमेरिकासँगको त्रिकोणात्मक सिरिजको तयारीका लागि नेपाली राष्ट्रिय टिमले जिम्बाब्वे एसँग समान 3 खेलको एक दिवसीय र टी20 सिरिज खेल्न लागेको हो। एक दिवसीय सिरिज अन्तर्गतको दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार हुनेछ। टी20 सिरिज वैशाख 23 देखि 26 सम्म कीर्तिपुर स्थित ट्यू मैदानमा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निर्वाचन आयोगले गरे उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान, 8000 उम्मेद्वारले लिए नाम फिर्ता। आज आमाको मुख हेर्ने दिन अर्थात् माता तीर्थांशी श्रद्धा भक्तिका साथ मनाइयो। चुनावमा देशैभर इन्टरनेट सेवा बन्द हुने चेतावनी, सरकारले सहयोग नगरेको आइस्पानको गुनासो। युक्रेनसँगको युद्धका क्रममा 10 लाख भन्दा धेरै मानिसको उद्धार गरेको रुसको दाबी। पुटिनसँग वार्ताका लागि अझै पनि तयार रहेको प्रतिक्रिया। र नेपाल र टेस्ट राष्ट्र जिम्बाब्वे एबीचको खेल स्थगित खेल रिजर्भ डेमा खेलाइने। हौस् त अहिलेका लागि जी नेपाल एचडी न्यूज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै